फर्स्ट अफ अल हामी बुटेबल पेन ड्राइभ बनाउँछौँ बुट भनेको कम्प्युटरलाई स्टार्ट गर्नु अथवा कम्प्युटरको अपरेटिङ सिस्टमलाई रन गर्नु हो बुटेबल ड्राइभ भनेको यस्तो पेन ड्राइभ जसबाट चाहिँ हामी अपरेटिङ सिस्टम इन्स्टल गर्न पनि सक्छौँ अथवा त्यहाँ भएको अपरेटिङ सिस्टमलाई हामी डाइरेक्टली पेन ड्राइभबाट ओपन पनि गर्न सक्छौँ त्यही भएर ओभन टु लाई यूज करना हमीर बुटेबल पेनड्राइव यूजफुल अब टू कसरी इंस्टल करने तक फर्स्ट अफ अल हमें ओगन टू को वर्जन सर्च बार गए खोज्पर्ने होगी आपूस रो वेब ब्राउजर माइक्रोसफ्ट एज ओपरा मिनी गुगल क्रोम मोजिला फायरफॉक्स आपसग जो ब्राउजर जुन ब्राउजर, ब्राउजर खोले जर्चार ओबन टू आईएसओ डाउनलोड सर्च करना अब तो हमी ब्राउजर खोले ओबन टू को आईएसओ फाइल खोज्तेबन टू आईएसओ फाइल डाउनलोड बने ओबन टू फाइल डाउनलोड बने सर्च बार सर्च कर सके पड़ी हमारी लिंक करूं देखा पर्सन फर्स्ट तो को लिंक में क्लिक लिंक ओपन करे पश्चात डाउनलोड ओबन टू डेस्कटप को लिंक खुल्स अमी ओबन टू का विभिन्न वर्जन साइट को डिटेल्स पाँच अले को लेटेस्ट उबन भनेको वो 20.04 टू हो पॉइंट जीरो फोर एलटीएस हो टर्म सपोर्ट वाला वर्जन हो एलटीएस वर्जन 5 पांच वर्षसम को स्टेबिलिटी दिन्छ बग फिक्सेस अपडेट्स रेगुलरली होने पनि चुस्त दुरुस्त होने वाक टू को एलटीएस वर्जन बड़ी इफेक्टिव हुन्छ तपाईँहरू ओबन टु ट्वेन्टी पोइन्ट जिरो फोर अपरेटिङ सिस्टम नराखेर रा। त्योभन्दा अगाडिको एटिन पोइन्ट जिरो फोर आदि पनि राख्न सक्नुहुन्छ मैले चाहिँ लेटेस्ट भनेको ट्वेन्टी पोइन्ट जिरो फोर भएकाले ट्वेन्टी पोइन्ट जिरो फोरकै भर्जनलाई पेन ड्राइभबाट इन्स्टल गर्न गइरहेको छु डाउनलोड्समा गएर ओबन टु डेस्कटप भनेर गए पछाडि ओभन टु ट्वेन्टी पोइन्ट जिरो फोर भनेर त्यहाँ डिस्प्ले गर्छ अनि रेकमेन्डेड रिक्वायरमेन्ट्स सा। आदि पनि त्यहाँ डिस्प्ले गरिएको हुन्छ त्यसको साइटमा डाउनलोड भन्ने बटन छ डाउनलोड भन्ने बटनमा क्लिक गरे पछाडि ओभन टु ट्वेन्टी पोइन्ट जिरो फोर अपरेटिङ सिस्टम डाउनलोड हुन थाल्छ यसको सा। साइज अराउन्ड टु जिबी रहेको छ यो डाउनलोड हुन केही समय लाग्छ तर मैले यसलाई अगाडि नै डाउनलोड गरेको हुनाले यो प्रोसेसलाई क्विक एन्ड फास्ट बनाउँदै म बुटेबल पेन ड्राइभ बनाउने प्रोसेसतर्फ लागिरहेको छु अब बुटेबल पेन ड्राइभ बनाउनलाई हामीसँग विभिन्न सफ्टवेयरहरू रहेका छन् जसले चाहिँ यो डाउनलोड गरिसकेको ओभन टूको आएसओ फाइललाई प्रयोग गरेर पेन ड्राइभलाई बुटेबल बनाउन सकिन्छ तर सबैभन्दा इजी र लाइटवेट वेट वर्जन को सफ्टवेयर रुफस रख रुफस को, Rufus Rufus को लागे हमी जस्ट ब्राउजर में रुफसने सर्च कर लिंक डिस्प्ले हो तो डिस्प्ले लिंकर में फर्स्ट लिंक में करे पचाड़ी रूफ़स को वेबसाइट में पुग्सों हमी रूफ़स को वेबसाइट में गए जस्ट डाउनलोड भन्ने अप्सन तल दिएको हुन्छ त्यहाँ रुफसका विभिन्न भर्जनहरू रुफ, पोर्टेबल भर्जन र इन्स्टलर भर्जन आदि रहेको छ पोर्टेबल भर्जनले इन्स्टल नगरिकन डाइरेक्ट डाउनलोडलाई डबल क्लिक गरेर रन गर्न सकिन्छ र इन्स्टलर भर्जनले जस्ट गर डाउनलोड गरेर इन्स्टल गर्ने अनि युज गर्न सकिन्छ दुइटै भर्जन चाहिँ लाइट वेट भएका हुनाले आफ्नो चोइस अनुसार हामी डाउनलोड गर्न सक्छौँ रुफस डाउनलोड गरिसके पछाडि यो सफ्टवेयर युज गरेर हामी अघिको आइएसओलाई एउटा खाली पेन ड्राइभमा राख्न गइरहेका छौँ त्यसको लागि हामी एउटा एम्टी पेन ड्राइभ लिने र त्यो पेन ड्राइभलाई स्लटमा इन्टर गराएर जस्ट अघि राखेको आइएसओ फाइल कहाँ छ त्यो डाउनलोड गरेको आइएसओ फाइललाई खोजेर लोड गर्ने सिलेक्टमा रुफसको त्यो एप्लिकेसन विन्डोको सिलेक्ट बटनमा गएर त्यो आइएसओ फाइल सिलेक्ट गर्ने पार्टिसन स्किम भनेर देखाएको छ त्यहाँ एमबिआर भनेर अनि टार्गेट सिस्टम भाइसर युएफआई छ त्यही अप्सन सिलेक्ट गर्ने त्यस पछाडि अनि स्ट्याटस रेडीदेखि तल स्टार्ट छ त्यो स्टार्ट बटनमा क्लिक गर्ने अनि स्टार्ट बटनमा क्लिक गरे पछाडि त्यहाँ कि अप्सन आऊंगा आप सीस्लीनोक्स फाइल्स आप इंस्टॉल करने बनेगा तो यस करने यस करेगा अन्य फर्स्ट स्टेप में आप गई पढ़ाई आईएसओ र डीडी इमेज बनाएंगे आईएसओ इमेज आईएसओ इमेज सेलेक्ट करने अन्य ओके करने ओके करें पढ़ाई बूटेबल पेनड्राइव बनिने प्रोसेस अगाडि बढ्छ त्यसको लागि यसले एउटा वार्निङ दिन्छ आफ्नो पेन ड्राइभमा भएको डाटाहरू इरेज ग हुन्छ र यो अघि नै यो प्रोसेस अघि नै त्यो डाटाहरूलाई ब्याकअप गरेर सुरक्षित राख्नुहोस् भनेर उसले एउटा वार्निङ दिन्छ हामीले अगाडि नै पेन ड्राइभ खाली गरेर राखिसकेका रा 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 छौँ त्यसो हुनाले अब हामीले फर्मेटको अप्सनलाई भेरिफाई गरेर ओके गरिसके पछाडि बुटेबल पेन ड्राइभ बन्न सुरु हुन्छ अनि यसले केही समय लिन्छ लगभग पन्ध्र बिस मिनट आफ्नो अपरेटिङ आफ्नो सिस्टमको स्पिड अनुसार केही टाइम लिन्छ र सम्पूर्ण फाइलहरू पेन ड्राइभमा कपी भइसके पछाडि यो बुटेबल पेन ड्राइभ युज गर्नको लागि रेडी हुन्छ फाइनल्ली त्यो बारले ग्रिन बार फुल्ली कम्प्लिट भए पछाडि हन्ड्रेड पर्सेन्ट भए पछाडि रेडी हुन्छ रेडी भइसके पछाडि जस्ट हाम्रो पेनड्राइभ बुट गर्नको लागि रेडी भयो बुटेबल पेन ड्राइभ रेडी भयो अब यसलाई यो विन्डोलाई रुफर्स्टको विन्डोलाई क्लोज गर्ने अनि पिसीलाई जस्ट रिस्टार्ट गरेर यो पेनड्राइभबाट डाइरेक्टली अथवा यो पेन ड्राइभलाई युज गरेर हामी ओभन टू इन्स्टल गर्न सक्छौँ